पश्चिम बंगाल जुगा चाहिँ तीनवटा आख्यान कृति प्रकाशित छन्। एउटा जयमली भन्ने कथा संग्रह उहाँको प्रकाशित छ, त्यसपछि उहाँले घागी भन्ने कथा संग्रह ल्याउनु भयो यो 5-7 वर्ष अगाडि, त्यसपछि अहिले यो समभोग चाहिँ आख्यान हो, उपन्यास हो। म चाहिँ सर्वप्रथम यो लेखकज्यूको हुलियाबाट प्रश्न गर्दाखेरि अलिकति रोचक होला कि भनेर त्यतातिर गइरहेको छु है। अलि तपाईँको चाहिँ नि अब कपाल हेर्दाखेरि होइन अब हेर्दाखेरि अब झरी पर्दाखेरि छाता पनि नचाहिने जस्तो देखेँ मैले होइन अलिकति है। अब जुगा चाहिँ सेतो छ होइन, अब दारी चाहिँ फेरि उहाँको कालो छ है। अलि यो दाइको यो हुलिया चाहिँ होइन यो कविको हुलिया हो कि दार्शनिकको हुलिया हो भनेर मलाई अलिकति जान्न मन लाग्यो। यस्तोमा शिवप्रकाश हो को धन्यवाद राजकुमारज्यू, धन्यवाद उपस्थित विद्वत वर्ग, साहित्य अनुरागी वर्ग, यो कालिम्पोङको स्वागतको लागि यो आयोजक सोसियल इन्जिनियरिङ लगायत साहित्यिक मित्रहरूलाई धेरै धेरै धन्यवाद। उहाँको प्रश्नमा जाँदाखेरि शिवप्रकाश चाहिँ मान्छे हो, एउटा साधारण मान्छे तपाईँहरू जस्तै, हामी सबै मान्छे चाहिँ नामले जे भए पनि, थरले जे भए पनि, जातले जे भए पनि, पेसाले जे भए पनि, सुरुमा हामी मान्छे नै हौँ। त्यही मान्छेभित्रको यी 6.5 अरब 7 अरब मान्छेभित्रको एकजना मान्छे हो नेपालमा बस्ने मान्छे। अब यो हुलिया किन यस्तो भनेर भन्दाखेरि यो किन मलाई पनि थाहा छैन, यो बनाउँदा बनाउँदै यस्तो भएको हो। मलाई प्रश्न गर्छन् कपाल किन पालेको भनेर प्रश्न गर्नुहुन्छ है, मैले पालेको होइन यो आफै बढेको भन्छु कि म। त्यसले यसमा कुनै त्यस्तो खास कारण छैन, कपालै यस्तै आयो, भगवान्ले दिएको भन्छन् नि यस्तै बनाइदिए। त्यही हो हुलियाको बारेमा राजकुमारजी, थ्याङ्क यू। अब तपाईँले अब भर्खरै विमोचन भयो यहाँ कालिम्पोङमा, यो समभोग भन्ने विमोचन भएको छ होइन, तर मान्छेहरूले समभोग भन्न जान्दो रहेछ कि समभोग समभोग भनिरहेछ कि होइन, तपाईँले वास्तवमा कस्तो नाम छान्नुहुन्छ तपाईँ होइन? अब मान्छेलाई अलिकति उच्चारण गर्दा पनि अलिकति गाह्रो होला कि जस्तो मलाई फिल भयो होइन। अब तपाईँको चाहिँ के भने पहिला पनि जयमली भनेर राख्नुभयो एउटा किताबको नाम होइन, अनि अलि पछि आएर घागी भनेर राख्नुभयो। तपाईँ चाहिँ अब शब्दकोश को सीमामा तपाईँ बस्न सक्नुहुन्न जस्तो लाग्यो मलाई। तपाईँलाई नयाँ नयाँ शब्द चाहिने होइन, नयाँ नयाँ शब्दहरू बनाउनुहुन्छ, यो हरेक लेखकको लागि त्यो आवश्यक छ कि तपाईँको लागि मात्रै त्यो आवश्यक हो? अलिकति फरक केही गरौँ भन्दाखेरि आउने कुराहरू त्यही। अर्को कुरा, अङ्ग्रेजी साहित्यमा दैनिक जसो 1200 नयाँ शब्दहरू थपिरहेका छन्, अनि हामी एकातिर के भन्ने गर्छौँ भने हाम्रो साहित्य चाहिँ रिच भएन भन्छौँ, हाम्रो साहित्यमा शब्द भण्डार पर्याप्त छैन भनेर पनि भन्छौँ। त्यो हुनाले शब्दको सृजना, कुनै पनि कुराको सृजना जस्तै शब्दको पनि एउटा सृजना हो, त्यो कसैले न कसैले गर्नुपर्छ। हामीले स्वीकार्न अलिकति गाह्रो चाहिँ हुन्छ सुरुमा, र त्यो सृजना त हुन्छ, र त्यसले नेपाली साहित्यलाई अलिकति सहयोगै गर्छ भन्ने पनि लागेको हो। र त्यो म मात्रै होइन, अरू अरू साहित्य प्रेमी साथीहरूलाई पनि अनुरोध गर्छु, नयाँ नयाँ साहित्यहरू सृजना गरौँ, आइ नयाँ नयाँ शब्दहरू सृजना गरौँ। हाम्रो शब्दकोशले दिएकै हामीले चलाएका शब्दहरू कतिपय एउटा क्लिसेका रूपमा आइरहेछन्, निरन्तर त्यही रिपिटेसन त्यही रिपिटेसन त्यही रिपिटेसन। अलि नयाँ टेस्ट पाठकहरूले अलिक केही नयाँ टेस्ट पाउन् शब्दबाट भन्ने पनि एउटा अर्थ हो।
अब अर्को चाहिँ त्यहाँ के लेख्दाखेरि एउटा नयाँ खाले क्यारेक्टर भयो भने त्यसलाई नयाँ शब्दबाट सम्बोधन गरौँ भन्ने पनि हो जस्तो घागी घागी लेख्दा लेख्दै त्यो कथामा एउटा यस्तो क्यारेक्टर आयो कि त्यसलाई कुनै एउटा नयाँ नाम दिउँ जस्तो लाग्यो त्यो क्यारेक्टरको नाम हो घागी त्यसैबाट कथा सङ्ग्रह जन्मियो अब यहाँ अहिले राजकुमारजीले समभोग भन्नुभयो वास्तवमा यो हामी समभोग विमोचनमा छौँ र सबैले भन्दाखेरि सम्भोग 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 भनिदिनुहुन्छ सम्भोग भन्नु नहुने होइन है फेरि हाम्रो समस्या मेरो लगायत हामी धेरैको समस्या मैले के पनि देखेँ भने केही शब्दहरू यसरी हामीलाई पढाइएको छ यसरी हामीलाई बुझाइएको छ यसरी हामीलाई सिकाइएको छ र हाम्रो दिमागमा यसरी घुसाइएको छ कि यो भन्नुहुन्छ यो भन्नु हुँदैन त्यो भन्नु हुँदैनमा मात्रै बनाइएको छ सम्भोगलाई सम्भोग शब्द भन्नु नहुने शब्द होइन किन होइन भन्दाखेरि हामीलाई बुझाइएको चाहिँ सम्भोग शब्दको सम्बन्ध दुईवटा शरीरसँग छ त्यसकारणले हामीले उच्चारण गर्नु हुँदैन यसमा चाहिँ लाज मर्दो हुन्छ यो स्वीकार्य हुँदैन भनेर हामीलाई बुझाइयो हामीले त्यही मात्रै बुझ्यौँ र हामी स्वयंले हामी आफैले बुझ्ने प्रयत्न अलिक कम गऱ्यौँ कि जस्तो लाग्यो मलाई त्यहाँबाट मैले यो शब्दको पछाडि धेरै दौडिएँ दौड्दाखेरि मैले अलिकति फरक पाएँ कुनै पनि विषयलाई कसरी हेर्ने शब्दलाई कसरी हेर्ने शब्दका कति अर्थ हुन्छन् कति रूप हुन्छन् कुन रूपले हेर्न सकिन्छ अथवा यसलाई अलिकति हामीले बुझेको भन्दा अलिकति फरक अलिकति मनोवैज्ञानिक र अलिकति दार्शनिक आँखाले हेर्दा यो शब्द कस्तो देखिन्छ त्यसले कहाँ लैजान्छ त भन्ने पनि लाग्यो मलाई त्यो जाँदाखेरि मैले चाहिँ यो शब्दको अर्थ दुईवटा शरीरसँग यसको सम्बन्ध छैन त्योभन्दा धेरै माथि हो यसको सम्बन्ध यसले चाहिँ दुईवटा शरीरभन्दा माथि गएर दुईवटा आत्माको सम्बन्धलाई सम्बोधन गर्छ स अस्तित्वलाई सम्बोधन गर्छ जस्तो यो समभोगको पछाडि एउटा अलिकति पेट अलिकति मा लोगो छ त्यो चिनिया दर्शनको यिन याङमा प्रयोग भएको लोगो हेर्दाखेरि पेप्सीको पनि त्यस्तै देखिन्छ यसले चाहिँ स अस्तित्व नारी र पुरुषको सहसम्बन्ध हरेक ठाउँमा हरेक व्यक्तिको नारी पुरुषको मात्र होइन हरेक व्यक्तिको सह अस्तित्वसँग सम्बन्धित छ यो कुरा भनेर भनेको छ अनि यसमा अलिकति हाम्रो पूर्वीय दर्शनको कुरालाई जोड्दाखेरि मैले के पनि पाएँ भने ईश्वरको एउटा रूप छ जसलाई हामी नारीश्वर भन्छौँ आधा नारी छ आधा पुरुष छ यसले यसको अर्थ के हो भने सम्भोग त्यहाँ सम्भोग भइरहेको छ दुईवटाको अस्तित्वलाई बराबरी रूपमा एउटा नारीभित्र जति पुरुष छ अर्को पुरुषभित्र त्यति नै नारी छ आधा आधा हो दुवै हो फेरि यसो अर्थ यो होइन कि फेरि पुरुष मात्रै नारीसँग सम्बन्धित छ होइन कि नारी पनि पुरुषसँग सम्बन्धित छ पुरुष पनि नारीसँग सम्बन्धित छ भन्ने यो किसिमको बुझेर यहाँ चाहिँ यस किसिमले यो सम्भोग भन्ने प्रयोग गरिएको हो र समभोगमा आउँदाखेरि सरी मेरो अलिकति लाउँ भयो राजकुमार समभोगमा आउँदाखेरि चाहिँ यसलाई चाहिँ मैले कसरी पनि यो पनि नेपाली शब्दकोशमा छैन नेपाली शब्दकोशभन्दा बाहिरको शब्द हो समभोग छ समभोग छ है समभोग छ तर समभोग छैन यसले चाहिँ मैले के अर्थमा बुझेँ भने यो संसारमा हामी सबै भोका छौँ यो प्रकृति सारा चराचर जगत भोको छ तर हाम्रो भोग फरक छ हामी सबै भोका छौँ सम छ भोग चाहिँ सम छ सबैमा छ तर हाम्रो भोग फरक छ भनेर यसलाई चाहिँ हामीले नाम दिँदाखेरि समभोग भनेर नाम दिउँ धन्यवाद राजकुमारजी कस्तो भयो खास गरेर मैले चाहिँ अब यसको कथातिर म गइनँ किनभने यहाँ यति विज्ञ पाठकहरू हुनुहुन्छ होइन उहाँहरूले पढि नै हाल्नुहुन्छ अब तपाईँले चाहिँ हेर्नु न अहिले हाम्रो नेपाली साहित्य अथवा भारतीय नेपाली साहित्यमा चाहिँ विशेष गरेर लोकल टेक्स्टहरू लोकल कन्टेन्टहरूमा चाहिँ धेरै साहित्यहरू लेखिएको छ
तपाईले चाहिँ अहिले चाहिँ यो युनिभर्सल हैन लोकल भन्दा पनि युनिभर्सल विषयहरुलाई यसलाई चाहिँ आख्यानीकरण गर्नु भएको छ अब यो मूलत यो भोग भोग र संभोग हैन यो चाहिँ नन फिक्सन को के रे कन्टेन्टहरु हो यसलाई चाहिँ आख्यानीकरण गर्न तपाईलाई कति गाह्रो भयो अनि यसको रचना प्रक्रिया तपाई यसलाई किन यो आख्यानीकरण गर्न खोज्नु भयो यसको रचना गर्व अलिकति सुनाउन सुन्दाखेरि उहाँहरुलाई पढ्न मन लाग्ला कि भनेर मैले क्वेशन गरे अब किताब पढ्न त अब उहाँहरुको इच्छाको कुरा हो तपाईलाई हैन तर यो चाहिँ उहाँले भने जस्तो यसको आन्सर चाहिँ राजकुमार जीले आधा चाहिँ दिसक्नु भएको छ है तपाईहरुले क्याच गर्नु कि क्याच गर्नु भएन यो एउटा युनिभर्सल कन्टेन्ट भन्न भन्नु वास्तवमा हामी सबै भोका छौ हामीलाई भोगको भोग छ हामीलाई भोगको भोग पनि छ र हामीलाई संभोगको भोग पनि छ संसारको मान्छेलाई छ यो मैले अघि भने चराचर प्रकृति जगत सबैलाई छ भनेपछि यो चाहिँ एउटा मानिससँग एउटा समूहसँग एउटा जातिसँग एउटा क्षेत्रसँग एउटा विषयसँग र एउटा प्रदेशसँग सम्बन्धित छैन यो विषय चाहिँ जहाँसम्म मलाई चाहिँ राजकुमार जीको प्रश्नमा आउँदाखेरि एउटा उपन्यास लेख्दाखेरि केही यस्तो लेखौं कि अलिकति फरक होस् विषय फरक होस् अर्थात् कन्टेन्ट फरक होस् लेखाइ फरक होस् र हाम्रो बुझाइ पनि जे थियो त्यो किताब पढिसकेपछि हाम्रो बुझाइ पनि फरक होस् ती विषयमा हाम्रो बुझाइ पनि फरक होस् भन्ने लागेको थियो र रचना गर्नमा आउँदा वास्तवमा मलाई यो किताब तयार गर्न 5 वर्ष लाग्यो पत्याउनु हुन्छ कि पत्याउनु हुन्न एउटा लेखकले कति मेहनत गर्छ एउटा किताबको लागि भन्ने कुरा किनभने यो विषय नै अति अप्ठ्यारो विषय थियो मलाई यो विषयमा लेख्न मन लाग्यो किन लेख्न मन लाग्यो भने यहाँ पनि एउटा अलिकति लामो हुन सक्छ है मैले तपाईलाई मैले केही वर्ष अगाडि एउटा रिसर्च गरे रिसर्च गर्नुको कारण के भयो भन्दाखेरि हाम्रो नेपाली साहित्यलाई जहिले पनि हामी कोठामा बसेर अथवा साना साना कोठे गोष्ठीमा बसेर के मात्रै भन्दै गर्यौं भने हाम्रो साहित्य चाहिँ अन्तर्राष्ट्रियकरण भएन नेपाली अन्तर्राष्ट्रिय बजारमा पुगेन भनेर हामीले रोइलोजी गरिरह्यौं हैन तर त्यसको कारण के हो त हामीले कतै खोज्यौं त यहाँका शोधकर्ताहरूले ठुल्ठुलाई टियुका अथवा नेपालको भनेको टियुन त्रिभुवन युनिभर्सिटी अथवा यापको पनि ठुल्ठुला युनिभर्सिटीहरु होला उहाँहरूले कतिको खोज्नु भयो त यो विषयमा किन पुगेन त किन हामीले पुगाउन पुर्याउन सकेनौ त किन आएन त हाम्रो नेपाली साहित्यले किन सीमाना क्रस गर्न सकेन भारत र नेपालको भारतको नेपाली भाषी र नेपालका त नेपाली भाषी नै भए त्यो भन्दा बाहिर हामी किन जान सकेनौ त भन्ने एउटा प्रश्नले मलाई खेद्यो त्यो कुराहरु सुनिसकेपछि मलाई त्यो प्रश्नले खेद्यो त्यो प्रश्नले खेदिसकेपछि मैले त्यो विषयमा के हो त यो भनेर मैले केही समय मैले त्यसमा खर्चिँदाखेरि मैले हाम्रो भाषालाई हाम्रो भाषाका कारणले होइन भन्ने जाने मैले हामी भन्दा साना मुलुक कुनै अफ्रिकन मुलुकको अफ्रिकन महादेशको कुनै नामै नसुनेको अहिले मलाई ठ्याक्कै नाम याद भएन त्यो हामी भन्दा सानो मुलुक हामी भन्दा थोरै जनसंख्या भएको सानो भएपछि त्यसै पनि थोरै हुन्छ धेरै सानो नामै नसुनेको मुलुकका मानिसहरूले लेखकहरूले यो संसारको सबैभन्दा ठूलो पुरस्कार नोबेल पुरस्कार प्राप्त गर्नुभएको छ साहित्यमा भनिसकेपछि हाम्रो भाषा थोरै मान्छेमा सीमित छ थोरै मान्छेले बोलिनेका कारण होइन भन्ने एउटा मलाई लाग्यो मुलुकको क्षेत्रफलले हुँदैन भन्ने पनि लाग्यो त्यसपछि के हो त यो कस्तो भाषाले कुन भाषामा लेख्यो भने नोबेल पुरस्कार पाइन्छ भनेर मैले त्यसमा अझै अगाडि बढ्दाखेरि नोबेल पुरस्कार प्राप्त भएका अहिलेसम्मका किताबहरू मध्ये 60% भन्दा बढी किताबहरू ट्रान्सलेटेड किताबहरू छ भने अरु भाषाबाट नेपाली अंग्रेजी भाषामा आएका किताबहरू नोबेल पुरस्कारको लागि त अंग्रेजी भाषामै भएको किताब प्रस्तुत गर्नुपर्यो गर्दाखेरि 60% भन्दा बढी त्यो क्षेत्र छ भने भाषाको कमजोरी होइन भाषा बाधक होइन बाधक के हो मलाई लाग्यो कन्टेन्ट हो हामी लोकल कन्टेन्ट भन्दा माथि उठ्न सकेनौ कि भन्ने लाग्यो र मैले एउटा दृष्टता भन्छन् नि दुस्साहस पनि भन्छौ नि हामी राजनीतिक भाषामा अलि बढी प्रयोग गरिन्छ
त्यो दुस्साहस गर्न मन लाग्यो मन त लाग्यो गर्नु पर्यो भन्ने ठाने गर्दै लाँदाखेरि कस्तो भयो भने मैले त गाडी चलाउन मात्रै जानेको छ चलाउनु पर्ने चाहिँ अब उडाउनु पर्ने चाहिँ प्लेन भयो यो भोग भोग र सम्भोगले को कथालाई चाहिँ प्लेनमा प्लेन उडाए जस्तो उडाउनु पर्ने भयो आफूले चाहिँ सामान्य कथा लेखिराखा यस्तै लोकल कुराहरुमा यो त बडो ठुलो भयो ड्राइभरले प्लेन कसरी उडाउने त भन्ने एउटा समस्या आएपछि यसलाई यो प्लेनको टेक्नोलोजी सिक्नको लागि पाइलट बन्नको लागि मलाई त्यो दिमागमा सेट गर्नलाई चाहिँ झन्डै 2 वर्ष लाग्यो यो कथालाई चाहिँ कसरी भोगलाई कसरी लाने भोगलाई कसरी लाने सम्भोगलाई कसरी लाने त्यसलाई उपन्यासमा कसरी उतार्ने त त्यो पात्रहरूले त्यो उपन्यासिकता कसरी निभाउने त्यो चरित्र कसरी निभाउने त यहाँका चरित्रहरू भन्ने एउटा जटिल विषयमा मलाई झन्डै 2 वर्ष लागिसकेपछि मैले यसलाई राइट रिराइट गर्दा यसमा रिवर्क गर्दाखेरि फाइनल्ली 4.5 वर्ष 5 वर्षपछि मेरो किताब आएको त्यसकारणले अघिल्लो किताबभन्दा 7 वर्षको अन्तरालमा घागीपछि 7 वर्षको अन्तरालमा यो किताब आयो त्यसकारणले यसको कथा चाहिँ एउटा अर्को कथा छ के यो बडो गजबले यो अलिकति समय चाहिँ लागेकै हो मसँग वरिपरि मैले कथाहरू देखिरहेको थिएँ कथा त मैले लेखेँ तर त्यसलाई चाहिँ अब उपन्यासमा उनीर कसरी लाने भन्ने एउटा जटिल समस्या थियो बिस्तारै मैले एउटा आफ्नो किसिमले प्रयत्न गरेँ कस्तो भयो कस्तो भएन तपाईहरुले पढेपछि थाहा हुन्छ र यसमा अलि सानो कुरा पनि जोड्न खोजे अनि अन्तिममा मैले यो उपन्यास लेखिसकेपछि म आफैले रिभ्यु गरे यो के भयो त भन्दाखेरि मैले चाहिँ एउटा घर बनाए जस्तो लागेछ के तीन तले घर बनाएछ यस्तो यो पनि तीनटा पार्टमा छ तीन तले घर बनाए जस्तो लागेछ बनायो एउटा पक्की बिल्डिङ घर तीन तले घर बनाउनु पर्यो भने 4-5 वर्षै समय लाग्छ के हाम्रो नेपालमा चाहिँ है अनि 4-5 वर्ष लगाएर घर बनायो रङ रोकन सबै गरौ बिजुली बत्ती सबै राख्यो भित्रको सबै फर्निसिङ गरौ श्रीमतीले अन्तिममा के भन्दिन्छन् भने यो किचनै भएन मिलेन भन्दिन्छन् है छोराले मेरो कोठा सानो भयो भन्छ अर्कोले बाथरूम यता भयो भन्छ अर्कोले उता भयो भन्छ एउटाले आमाले आएर त्यसले तैँले वास्तु नै मिलाइनस् बाबु यो घर त खोइ कस्तो हुन्छ भाग्यमा नि हुन्छ कि हुँदैन भनेर भनिदिनुहुन्छ अनि अन्तिममा कसैले चाहिँ के भन्दिन्छन् भने केही भन्न पाएन भने एउटाले के भन्छ थाहा छ तेरो रङ मिलेन यार भएन झुर भयो भनिदिन्छ हो त्यस्तै अब किताब यस्तै हो पूर्णता भन्ने कुरासँग मलाई विश्वास लाग्दैन कुनै पनि कुरा पूर्ण छैन ब्रह्मबाहेक कमी कमजोरीहरू पनि होलान् हुन्छन् नै हुनु पनि पर्छ हामी त्यस कारणले मानव हौँ मानव भएपछि कमी कमजोरी हुन्छ तर एउटा पुस्तक मैले प्रयास गरेर एउटा फरक टेस्टको नेपाली साहित्यमा मलाई जहाँसम्म लाग्छ भोग भोग र सम्भोगलाई एकै ठाउँ राखेर आख्यानीकरण गरिएको पुस्तक थिएन र यो नै पहिलो पुस्तक हो भन्ने मेरो निजी दाबी हो धन्यवाद शिव दाई अब लेखकहरूको एउटा तपाईँको एउटा भनौँ न अब व्यक्तिगत एउटा आनी बानीमा पनि अलिकति सोधाउन होइन अब लेख्न लेखन त बडो गाह्रो काम हो एउटा साधना हो होइन कतिपय मानिसहरू लेखकहरू सङ्गीत सुनेर लेख्छन् होइन कतिपय सिगरेट खाएर लेख्छन् कतिपय पेगै पेग खाएर लेख्छन् होइन तपाईँ चाहिँ अब मलाई के लागेको भने पहिलो पानामा उपन्यासको पहिलो पानामा जाँदाखेरि उहाँले चाहिँ भोगको चित्रकुष्ट भनेर लेख्नु भएको छ है तपाईँ चाहिँ के यो शब्दकोश फिजारेर चाहिँ लेख्न बस्नुहुन्छ कि तपाईँको के छ यसमा यो मानिसको वास्तवमा गजब कुरा गर्नु लेखकको चरित्रको कुरा गर्दाखेरि मेरो छेउमा उभिएका राजकुमारजीलाई लेखक बन्नु पर्दैन उभिएका बसेका मलाई प्रश्न गरिरहने उहाँ समीक्षकमै उहाँले लेखकभन्दा धेरै ठुल्ठुला लेखकभन्दा धेरै ठुलो त्यो स्थान त्यो एरिया त्यो पुगिसक्नु भएको छ उहाँले एक दिन मलाई के भन्नुभयो भने मसँग 14 नेपाली डिक्सनेरी छ अरे कि शब्दकोश है सायद उहाँले आफ्नो अनुभव पनि बताउनु होला 14 शब्दकोश राखेर उहाँ लेख्दाखेरि ज्यादै हामी सबै उहाँको पढ्ने मान्छेलाई थाहा छ कि उहाँको बारेमा के भनौँ अनि अस्ति भर्खर हिजो के अस्तिको दिन मैले देखेँ उहाँ ल्यापटप चलाइरहनु भएको थियो अनि कानमा त्यो माइक्रोफोन हाल्नु भएको छ म चाहिँ गीत सुनिरहनु भयो होला भनेर त लेखिरहनु भएको रहेछ कि के गरेको भनेको त म त नसुनी लेख्नै सक्दिनँ अरे हो त्यस्तै लेखकहरूको आफ्नो आफ्नो किसिमको एउटा होला त्यो मलाई तपाईँको गजब लाग्यो
म चाहिँ अलि कमजोर लेखक हुँ किनभने यो मैले अलि अगाडि यहाँ हाम्रो दीपक जी पनि हुनुहुन्छ मित्र कान्तिपुरका हाम्रा साहित्यिक संयोजक दीपक जी एउटा आर्टिकल लेखेथे पछि उहाँले भन्नुभएको थियो यो लेखकको रक्सीको बारेमा लेखकहरूले रक्सी खाएर लेख्ने हैन यो बडो ठूलो प्रचलन छ यो नेपालमा पनि छ जस्तो हाम्रो नेपालमै पनि त्यसको मानक चाहिँ हामी ध्रुवचन्द्र गौतम जीलाई अन्यथा अर्थमा भनेको होइन है म चाहिँ अभिप्रेरित भएर भने हो ध्रुवचन्द्र गौतम पनि त्यसको मानक हुनुहुन्छ भने अमेरिकाको अर्नेस्ट हेमिङवे हो गरे मैले उहाँको बारेमा के पढेको थिएँ नि मैले त्यहाँ पनि लेखेको छु क्या त्यो आर्टिकलमा ऊ चाहिँ इदर खाएर लेख्यो भने नखाई एडिट गर्ने नखाई लेखेको छ भने खाएर एडिट गर्ने आफ्नै रचनालाई कस्तो है त्यो एउटा गजबको लाग्यो के अनि म पनि कहिलेकाहीँ त्यो त्यस किसिमको प्रयास अथवा लेख्दाखेरि काहीँ अड्कियो भने म चाहिँ एक पेग लिन्छु एक पेग लिएर बस्छु अलिकति त्यो बानी छ भनौँ अथवा लेखिसकेपछि अर्नेस्ट हेमिङवे बन्न खोज्छु फेरि अनि एक पेग लिएर एडिट गर्न खोज्छु त्यो चाहिँ अब कमजोरी भनौँ या त्यसले सबल पक्ष भनौँ या के हो तर एउटा कुरामा के सचेत छु भने त्यसले मलाई नखाओस् भन्ने कुरामा चाहिँ सचेत छु अलिकति मेरो बानी चाहिँ तपाईँको भन्दा फरक छ अब आनी बानीकै कुरा गर्दाखेरि चाहिँ हाम्रो लेखक शिवप्रकाशज्यू चाहिँ अमेरिकामा बस्नुहुन्छ विगत 23-24 वर्षदेखि अमेरिकामा हुनुहुन्छ अब एकजना पत्रकारले रिपोर्टिङ गरेको थियो अमेरिकाबाट रिपोर्टिङ गर्दाखेरि के लेख्नुभयो भन्दाखेरि शिवप्रकाश दिनौँ स्टोर जानुहुन्छ त्यहाँ बसेर ल्यापटप चलाउनुहुन्छ रचना लेख्नुहुन्छ है उहाँको त्यहाँ स्टोर हाम्रो यहाँ भाउज पनि हुनुहुन्छ ज्योत्सना मिश्र है अनि उहाँले स्टोर चलाउने उहाँ चाहिँ लेख्ने होइन त्यहाँ जाने तर लेख्ने मात्रै अनि तपाईँको यो पूर्णकालीन लेखन होइन जीवन होइन लेखकको जीवन अब तपाईँको विशेष रुचि चाहिँ यो उपन्यासलाई पनि उहाँले एकदम दार्शनिक उचाइमा लेख्नु भएको छ भन्दाखेरि अब सम्भोगलाई हामीले हाम्रो जिब्रो लटपटिएर सम्भोग भए पनि होइन यसलाई पनि यो भोग र सम्भोगलाई चाहिँ एउटा दार्शनिक ढङ्गले लेख्नुहुन्छ तपाईँको चाहिँ नि यो किताब लेख्नको लागि होइन यो उपन्यास लेख्नको लागि चाहिँ तपाईँले चाहिँ कतिवटा किताब पढ्नुभयो होइन यसको चाहिँ नि कतिवटा चाहिँ त्यो कस्तो खालको रिसर्चहरू गर्नुभयो होइन यो चाहिँ बताइदिनुहोस् न अलिकति अघि पनि मैले अलिकति भने अब जहाँसम्म त्यो हाम्रो सन्तोष कुमार रिमाल उहाँ नागरिक दैनिकमा पहिला काम गर्नुहुन्थ्यो राष्ट्रिय नेसनल डेली यो नेपालको एउटा त्यसको साहित्य हेर्ने साथी हुनुहुन्थ्यो उहाँले मलाई अमेरिकामा देखेपछि एउटा सानो स्टोरी लेख्नु भएको थियो हो शिवप्रकाश चाहिँ अझ राजकुमारजीले भने भन्दा उहाँले लेखेको चाहिँ के हो भन्दा शिवप्रकाशको चाहिँ लेख्नको लागि स्टोरमा जान्छन् अरे के काम गर्न होइन लेख्नको लागि भनेर लेख्नु भएको थियो म स्टोरमै गएर बढी लेख्थेँ त्यो भयो भने दुइटै श्रीमतीलाई यसो अलिअलि हेल्प गरे जस्तो हुन्छ नि म पनि यहीँ छु भने जस्तो तर गर्न चाहिँ केही नगर्ने ल्यापटपमै बसिरहने काम त्यो काम चाहिँ म गर्थेँ कि अनि अब त्यो चाहिँ कस्तो भने अब खै किन थाहा छैन अब किन लेख्ने भन्ने प्रश्नमा जाँदाखेरि उत्तरहरू अनेक हुन सक्छन् तर अब लेख्न मन लाग्थ्यो त्यो रुचि भनौँ आफ्नो त्यही रुचिले गर्दा आज हाम्रो यहाँ भेट भयो त्यही रुचिले गर्दा हामी आज सिक्किमका साथीहरूसँग आइपुग्यौँ हामीलाई जोडियौँ अनि अब यो समभोग लेख्दाखेरि जस्तो उहाँले भन्नु कि दार्शनिक उचाइको भन्दाखेरि म मेरो रुचिको विषय भनेको दर्शन हो म दर्शन अलिकति पढ्छु फिलोसफरहरू अलिकति पढ्न मन लाग्छ मैले नेपाली साहित्य जति पढेको छु त्योभन्दा अलिक बढी चाहिँ मैले दर्शनका किताबहरूतिर अथवा दर्शनको बारेमा अलिक बढी पढेको छु कि जस्तो लाग्छ म त्यति धेरै मैले नेपाली साहित्य अध्ययन पनि गर्न पाएको छैन बाहिर पनि भएँ त्यो उपलब्धता हामीलाई अलि लिमिटेड नै हुन्थ्यो
त्यसकारणले अब यो लेख्दै आउँदाखेरि कति किताब पढ्ने भनेर यही लेख्नको लागि चाहिँ मैले त्यति धेरै अब यस यो लेख्नलाई पढ्ने भन्ने कुरा चाहिँ अलिकति त्यति धेरै त्यस्तो चाहिँ भएन तर उसको संभोग से समाधि की ओर भन्ने किताब चाहिँ मैले दोहोर्याएर पढेँ के त्यसलाई मैले त्यहाँ यो यहाँ किताबमा आउँदाखेरि उसले के भनेका रहेछन् भनेर अलिकति बुझ्न जरुरी भयो अनि हाम्रो गीता दर्शनदेखि पूर्वीय दर्शनले पनि के भनेको छ त्यसको बारेमा भनेर पनि अलिकति बुझ्न जरुरी भयो ती कुराहरू चाहिँ अलिकति मैले आफूलाई मैले यो कुराहरू रिभ्यू गर्नुपर्छ हेर्नुपर्छ भन्ने चाहिँ लाग्यो त्यसमा पनि समय अलिकति लागेर यो किताब आउन चाहिँ अलिकति समय लागेकै हो चार साढे चार पाँच वर्ष लाग्नुको कारण चाहिँ अब ठ्याक्कै यो पढेर यसरी लेखेँ भनेर भन्दा पनि यो विषयलाई एउटा अघि मैले भनेको थिएँ नि कि हामीले जे बुझिरहेछ त्योभन्दा फरक ढङ्गले हामी कसरी बुझ्न सक्छौँ र दर्शनका दृष्टिले यसलाई कस्तो देख्दो रहेछ भनेर त्यो विषय चाहिँ मेरो लागि महत्त्वपूर्ण भयो कि त्यसको बारेमा चाहिँ मैले अलिकति जान्न जरुरी भयो कि भनेर मैले जे जाने मलाई जे आयो जे मैले निकाल्न सकेँ त्यो चाहिँ मैले त्यो किताबमा कहीँ कतै अलिअलि त्यसको झलक त्यसको उज्यालो त्यो चाहिँ छरिएको छ जस्तो मलाई लाग्छ राजकुमारजीले यसलाई राम्रोसँग पढ्नु भएको छ समीक्षा पनि लेख्नु भएको छ मलाई भन्दा बढी उहाँलाई थाहा छ बल अब तपाईँले अब यो उपन्यासलाई चाहिँ अब नेपाली पात्र भए पनि होइन यसलाई चाहिँ अमेरिकाको चाहिँ नि कार्यपीठिका बनाएर लेख्नु भएको छ है र यसमा चाहिँ नारी पात्रहरू चाहिँ बलिया पनि छन् धेरै पनि छन् होइन अब तपाईँले भोगलाई एउटा नारी पात्रको हिसाबले चाहिँ अर्थाउनु भएको छ भोगलाई अर्को नारीबाट र सम्भोगलाई अर्को नारीबाट होइन तिनवटा नारी पात्रहरू मार्फत चाहिँ तपाईँले यसको कथा अगाडि बढाउनु भएको छ होइन यो समभोग होइन समभोग उपन्यासको लागि चाहिँ अथवा यी तिनवटा विषयहरूको लागि चाहिँ नारी पात्र नै किन चाहिन्थ्यो होइन नारी पात्र बिना यसले निष्कर्ष पाउन सक्थ्यो कि सक्दैन थियो भन्ने मेरो एउटा जिज्ञासा चाहिँ मैले राख्न चाहेँ धन्यवाद सबैभन्दा अप्ठ्यारो क्वेसन हो आजसम्म मैले फेस गरेको म यीसँग आउनुभएको नेपालदेखि साथी यति अप्ठ्यारो क्वेसन यहाँ आएर सोध्नुहुन्छ कि यहाँनेरि चाहिँ मेरो अध्ययनले मेरो ज्ञानले मेरो विवेकले देख्दाखेरि साहित्यमा लिटरेचरमा आउँदाखेरि नारी पात्र बिनाको लिटरेचर पनि सायद एकदमै कमै छ होला हुनसक्छन् छन् तर नारी पात्रलाई कि चाहिँ हामी एकदमै कमजोर निरीह एकदमै ठुलो आदर्शवादी या केही आमाको रूपमा देख्यौँ भने हामी आदर्शवादी बुहारीको रूपमा हेऱ्यौँ भने अर्कै दृष्टिकोण छोरीको रूपमा हेऱ्यौँ भने अर्कै दृष्टिकोण काम गर्ने एउटा कि नगर्नेको रूपमा हेऱ्यौँ भने एउटा दृष्टिकोण यो किसिमले अलिकति आएको छ जस्तो लाग्यो यहाँ चाहिँ एउटा नारीभन्दा अर्को नारीको हस्तक्षेप एकपछि अर्को तिनवटा नारीको एउटा हस्तक्षेपको दौड छ र उनीहरू आफ्नो ठाउँमा कोही भन्दा कोही कम छैनन् जस्तो मैले त्यो लेखौँ भनेर लेखेको चाहिँ होइन है फेरि त्यो बनाउँछु भनेर बनाएको चाहिँ होइन घर बनाउँदै गर्दाखेरि त्यो नक्सै यस्तो कोरियो कि त्यो किसिमको हुन गयो त्यसकारणले नारी पात्रलाई राख्दाखेरि अलिकति बुझाउन बढी हुन्छ सजिलो हुन्छ कि र नारी पात्रहरूले आफूलाई हेर्ने र खोज्ने बुझ्ने जुन एउटा आफ्नो एउटा दृष्टिकोण छ त्यसमा पनि अलिकति फरक पनि आउन सक्छ कि भन्ने एउटा लेखकको नाताले एउटा लेखकको त्यो विचार त्यसमा गएको छ त्यसकारणले पनि त्यो नारी पात्रहरूको बाहुल्यता र त्यहाँको प्रोटागनिस्टको रूपमा कसलाई हेर्ने भन्दाखेरि फरक मत अहिले राजकुमारजीले भन्नु पनि होला हरेक समीक्षकहरूले फरक मत राख्नु भएको छ त्यसमा है त्यसकारणले
नारी पात्रहरुलाई चाहिँ जुन किसिमले हामीले बुझिएको छ बुझाइएको छ र नारी स्वयंले आफूलाई जुन किसिमले हेर्नु भएको छ बुझ्नु भएको छ त्यहाँ अलिकति फरक दृष्टिकोण उहाँहरुमा पनि आओस् त्यो बुझाइमा फरक पनि आओस् भन्ने चाहना चाहिँ मेरो हो तर अब कस्तो भयो त्यो चाहिँ अब तपाईलाई जिम्मा दिए मैले अब तपाईको उपन्यासले चाहिँ अब भन्नु न नारी र पुरुषको सअस्तित्व हैन आत्मसम्मान लाई चाहिँ वकालत गरेको छ अब नारी पुरुषको कुरा गर्दाखेरि चाहिँ अब धेरै साहित्यहरू लेखेका छन् हैन अब तर तपाईले चाहिँ यसमा नारीलाई नै धेरै महत्व दिनुभएको छ हैन त्यो एउटा आफ्नो पक्ष छँदै छ मैले यहाँ सोध्न खोजेको चाहिँ अब तपाईले चाहिँ अब भोग भोग र सम्भोग हैन यी तीनटा विषयवस्तुलाई एउटै उपन्यासमा समेट्न खोज्नु भएको छ अब यो मलाई चाहिँ अब तपाई एउटा आख्यानकार हो हैन आख्यानकारले अब दुई तरिकाले लेख्छ के एउटा भइसकेको कुरा लेख्छ एउटा हुन बाँकी कुरा लेख्छ हैन अब यसको चाहिँ नि अलिकति रोचक पाठ के छ भने हाम्रो लेखक नि भन्नुहुन्छ हाम्रो शिवप्रकाश ज्यूको बाउजू है उहाँले चाहिँ अब यो उपन्यास त्यो लेख्ने क्रममा अथवा लेखिसकेपछि पढ्नु भएन उहाँले उहाँले चाहिँ ठक्क किताब लेखिसकेपछि अथवा विमोचन भइसकेपछि मात्र पढ्नु भयो हैन अब नि पहिला पढ्नु भएन किताब लेखिसकेपछि छापिसकेपछि पढ्नु भयो त्यो छापेपछि चाहिँ अब उहाँले चाहिँ यो पात्र को हो हैन अब त्यहाँ अलि विवादस्पद कथाहरू पनि छन् हैन अब त्यो अमेरिकामा चाहिँ हैन अब अलिकति स्वच्छन्द जीवन बिताउने महिलाहरू को हुन् हैन त्यो चाहिँ खोजी गर्छु म अब अमेरिका गएर म ती महिलाहरूको खोजी गर्नु छ भनेर भन्नु हामीसँग सुनाउनु भएको थियो हैन तपाईले हैन अब कतिपय लेखकहरूले त प्राय आफ्नै कुरा आफूले भएका कुराहरू लेख्छन् हैन त्यो अथेन्टिक पनि हुन जान्छ मान्छेले विश्वास गर्छ अब तपाईले चाहिँ वास्तवमा त्यहाँ इशु भन्ने क्यारेक्टरले चाहिँ तीनजना महिलासँग गरेको एउटा प्रेम सम्बन्ध अथवा रासलीला के भन्ने हो हामीले हैन त्यो सम्बन्ध चाहिँ अब भइसकेको हो कि अथवा हैन अब यो फ्ल्यास ब्याकिङमा तपाई गाओ कि हैन अथवा चाहिँ फोरटेलिङ हुँदै छ कि हैन के हो यसको हैन यो पनि हो हाम्रो विद्वत जनहरूलाई हैन यो पनि अलिकति रुचिकर होला भनेर मैले उहाँहरुको तर्फबाट सोधेको यो तपाईहरुको तर्फबाट हो आन्सर दिनुपर्ने हो लेखक नै ले केही बोल्नु हुन्छ कि हामीले अब सअस्तित्वको कुरा गरेका छौ नि सोध्नु पर्यो नि हैन हैन ठीकै छ ल ठीकै छ उहाँले भेद खोल्दिनु हो आइसक्यो है भाउजूकै क्वेशन भाउजूको प्रश्न उहाँले गर्दिनु हो हामी टाइमको नजिक आएको हौ हाम्रो टाइम सकिन लाग्यो हो ठिकै छ दाइ जा हैन कुरा गर्दा भयो नि हैन ओपनली सकिन लाग्यो नि ल तपाईहरुको टाइम सकिन लाग्यो भन्नुस् हामी कम कुरा गरौँ ल अब मजा आइराछ नि त त्यो भइसकेको हो हुन बाँकी छ त्यो दुईटाको बीचमा के हुन्छ राजकुमार जी यो तपाईलाई सोधेको मैले त्यो दुईटाको बीचमा पनि केही हुन्छ भने त्यो पनि हो कि हैन त्यो किताब पढ्दाखेरि सायद तपाईले चाहिँ यो पाठकको तर्फबाट भन्नुभयो त्यसकारणले मैले यसो आन्सर दिइरहेको छु तपाईले आफूले भनेको म यसो आन्सर दिने थिएन किनभने तपाईले किताब पढिसक्नु भएको छ तपाईलाई थाहा छ के भएको भन्ने कुरा पाठकले त पढ्नु भएको छैन थाहा छैन अब बडो चलाखी तरिकाले पाठकलाई देखाएर तपाईले आफ्नो क्वेशन चाहिँ मलाई लाद्नुभयो ठिकै छ है ठीक छ त्यो दुईटाको बीचमा के हुन्छ भन्ने कुरा चाहिँ अब त्यो किताब पढेपछि उहाँले जस्तै एउटा अनुमान लाउने कुरा हो तर यहाँनेरि म के पनि भन्छु भन्दाखेरि लेखनमा यहाँ मेरा धेरै मित्रहरू हुनुहुन्छ मैले धेरै बकबक गर्ने भन्छ नि हैन
बेसी बोल्ने भन्छ हैन हामी यतातिर अलि बेसी चाहिँ बोल्नु भएन यसमा हैन मनोज जी हुनुहुन्छ हाम्रो केरे सुधीर सर हुनुहुन्छ टीका भाइ नै हुनुहुन्छ उहाँहरुको अगाडि दीपक भाइ हुनुहुन्छ या स्वयं राजकुमार जी को अगाडि अलि बेसी जी नबोलु तर लेखनमा स्पेशली लिटरेचरमा साहित्यमा आउँदाखेरि लेखक अथवा लेखकको निजत्व काहीं न काहीं कुनै न कुनै रूपमा धेरै थोरै कम बढी छेउ कुनामा दायाँ बायाँ तल माथि देखिने या नदेखिने प्रत्यक्ष परोक्ष काहीं न काहीं आएकै हुन्छ र त्यसले आफूलाई अलिकति साहित्यमा विस्तार गरेकै हुन्छ सायद मैले त्यो कुरा किन पनि भन्दै छु भने म यसको एकदम इमानदार जवाफ पनि दिँदै छु र मैले कतिपय लेखकका बायोग्राफी पढ्दा र उनीहरुका साहित्यहरु पढ्दाखेरि त्यो समानता त्यो कुराको जस्टिफिकेसन पनि मैले पाएको छु अनि अर्को कुरा त्यो किसिमको साहित्यहरु अलि बलियो साहित्य पनि मानिएका छन् किनभने लेखकले लेख्नको लागि त उलाई त धेरै कुरा चाहिन्छ नि त अब म काठमाडौँमा बसेर सिक्किमको कथा लेख्न सक्दिन नि मैले सिक्किमको हावा पानी माटो बाटो कालेबुङको घर अथवा कालेबुङको कथा हावा पानी माटो बाटो घर खोला नाला पाखा पखेरा मान्छे अनुहार लुगा रङ सबै कुराहरू मैले जान्नु पर्यो मैले थाहा पाउनु पर्यो छुदेनजीले फाच्छुङ त्यही फाच्छुङ चाहिँ नेपालको चाहिँ जनआन्दोलन के अरे माओवादी आन्दोलन भनेर लेखिदिनु भएको वा त्यो किताब चल्थ्यो होला उहाँले त यहाँ बुझ्नु देख्नु भएको छ नि त आफ्नो आफ्नै ठाउँको कथा भयो नि त हो त्यस कारणले त्यो चाहिँ लेखक चाहिँ त्यो कुरा छ त्यहाँ त्यो भूगोलसँग त्यो वातावरणसँग त्यो परिवेशसँग ती पात्रहरूसँग ती पात्रका चरित्रहरूसँग एकदमै नजिक भएकै हुनुपर्छ कि त्यस कारणले मात्रै त्यो पात्रलाई उसले जसरी उतार्नु पर्ने हो सायद त्यसरी उतार्न सक्छ होला जस्तो मलाई लाग्छ अब यसको एन्सर अरू बढी जरुरी छैन होला ती चरित्र र पात्रहरूलाई टिप्ने क्रममा लेखक पनि काहीँ न काहीँ तिनीहरूसँग ठोकिएको होला अब अलिकति छेउमा जाने बित्तिकै ठोकिए भनेर लेख्यो होला ठोकिएपछि अनि अर्थकै कहाँ पुर्याइदियो होला म त दस गज पर हामफालिएँ भन्नु होला त्यो चाहिँ अब लेखकको आफ्नो यो कथाकोलाई उडाउने भन्छ नि कथालाई उडाउने भनेको मतलब उडन्दे बनाउने होइन कि कथालाई चाहिँ एउटा तहमा लैजाने काम चाहिँ अब लेखकले गर्छ नि कल्पनाबाट कहिलेकाहीँ अलिकति स्वेर कल्पनामा लाने कुराहरू अलग भयो तर लेखक चाहिँ जहाँसुकै यसमा मात्रै होइन जहाँसुकै पनि हुन्छ यदि भएन भने त्यो लेखन बलियो हुँदैन मेरो धारणा है फेरि दाबी होइन धन्यवाद हामी अन्तिम अन्तिमतिर गइरहेछौँ मेरो क्वेसनको एन्सर राम्रोसँग दिनु भएन जस्तो लाग्यो मलाई किन भन्दाखेरि अब हामी उपन्यास भनेर लेख्छौँ होइन तर पाठकले चाहिँ यसको यसकै आत्मकथा हो भनेर हामी त्यस्तो जिकिर पनि गर्छौँ क्या कहिलेकाहीँ होइन अनि लेखकहरू पनि मेरै कथा हो भनेर प्रचार गर्छन् होइन त्यस्तो कथा अब इसु भन्ने पात्र अब लेखकै हो भनेर पनि कतिपयले भनिदिइरहेछन् होइन कतिपयले होइन लेखकनीले भने लेखकनीले भन्नुभएको छ होइन ल लेखकनीले नै होइन अनि उहाँ चाहिँ नै त्यो नारी पात्रहरूको खोजीमा निस्कन्छु अमेरिका गएपछि एक महिना चाहिँ म त्यो खोज्नेतिर लाग्छु भन्नुभएको छ होइन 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 अब लेखकले त होइन कहीँ गएर सुख नपाउने भयो होइन पाउँदैन तपाईँले अब घरमा गएर यसको जवाब दिन अथवा अमेरिका गएर जवाब दिनुभन्दा होइन आज हाम्रै सामुन्ने होइन तपाईँले अलिकति कन्फेसन गरिदिनुहोस् न अघि तल मैले कठगरा भन्ने शब्द एउटा यसो जोकमा भनेको थिएँ अहिले चाहिँ त्यो जोकमा भनेको रहन्छु मैले त्यो साँचो शब्दभित्रबाट जो निक्लेको रहेछ मेरो मैले त्यही भोग्नु परिरहेछ यहाँ अब हो पनि
होइन पनि र हो र होइन बीचको जे हुन्छ त्यो पनि हो अर्थात हामीले धेरै चरित्रहरू जोडेर एउटा पात्र निर्माण गर्छौं त्यो लेखक स्वयंको चरित्र पनि अब परेको छ कि छैन अब त्यो अनुमान पाठकहरूले गर्नु सक्छ त्यही हो त्यति हो ल धन्यवाद यो क्वेशनको लागि अब त्यो अब अन्तिम क्वेशन हो मेरो है हजुर अब तपाईको एउटा विशेषता चाहिँ अब अमेरिकामा बस्नुहुन्छ हैन स्टोरमा जानुहुन्छ ल्यापटप फिजाउनुहुन्छ लेख्नुहुन्छ है तपाई चाहिँ अरु कुनै पेशा व्यवसाय गर्नुहुन्न हैन अनि किताब छाप्नुहुन्छ अब गाली पनि खानुहुन्छ ठाउँ ठाउँमा हैन अनि त्यसको रोयल्टी चाहिँ फेरि तपाई समाज सेवाको लागि लगाउनुहुन्छ हैन अघिल्लो चोटी घागी चाहिँ नि बेचेर चाहिँ आको रोयल्टी हैन उहाँले 275,000 चाहिँ यो महावीर पुनको आविष्कार केन्द्रलाई दिनुभएको थियो यसपालि पनि यो समभोग पनि उहाँले यस्तै समाज सेवामा लगाउने प्रण गर्नु भएको छ हैन अनि लेखकले चाहिँ अब साहित्य सेवा गर्ने अथवा चाहिँ समाज सेवा गर्ने हैन तर उले खाने बस्ने केबाट हैन गुजारा गर्ने केबाट अर्को किताब लेख्ने इन्धन कहाँबाट जुटाउने हैन यो हाम्रो हकमा है तपाई अमेरिका हुनुहुन्छ त्यहाँ के छ थाहा छैन एउटा यो पनि मलाई अलि सधैं एउटा खुल्दुलीको विषय भइराको थियो हैन यो पनि एउटा तपाईको एउटा मिशन हैन त्यो तपाईको मिशनको बारेमा पनि नभन्दाखेरि अलिकति हैन अलि नपुग्ला कि भनेर मैले यो अतिरिक्त एउटा बोनस क्वेशन गरेको मैले धन्यवाद हामी समाजमा बस्छौं हरेक मान्छे सबै मान्छेले एक न एक रूपले हामीले समाजलाई हामीले समाजको अंग भएर हुँदाखेरि समाजलाई हामीले आफ्नै तरिकाले त्यो सेवा समाजलाई गर्ने सेवा गरिरहेका छौं तरिका बाटा पाटा र फरक हुन सक्छन् हैन गर्न चाहिँ हामी सबैले गरिरहेका हुन्छौं मलाई चाहिँ साच्चै भन्नु पर्दा अब एकदम स्ट्रेट प्रश्नमा आउँदाखेरि यो प्रेरणा भनौं कि के भनौं अब यो चाहिँ मेरो एउटा पार्ट अफ द लाइफ मैले अरु तरिकाले पनि गरिरहेको थिएँ अहिले पछिल्लो अवस्थामा आउँदाखेरि चाहिँ मलाई मैले जे लेख्छु त्यो लेखेको पैसाले नहुँदा पनि म मेरो गुजारा गर्न सक्छु म यसको मतलब यो हैन कि म अमेरिका बसेको भनेर म त्यत्रो अमेरिकामा धेरै पैसा कमाएको मान्छे पनि हैन म त्यस्तो मिलियनर पनि हैन मलाई सामान्य अमेरिकामा पनि मैले सामान्य जीवन बिताएर एउटा बच्चा पढाउने उद्देश्य थियो त्यो बच्चा पढाएर म चाहिँ हामी दुई जना अर्ली रिटायरमेन्ट जस्तै एउटा 52 53 55 वर्षको उमेरमा रिटायरमेन्ट लिएको मान्छे हुँ हामी दुई जना हाम्रो सपनाहरू ठूला थिएनन् हामीले कुनै फ्यान्सी सपनाहरू देखिनौ ती फ्यान्सी सपनाहरूले हामीलाई दौडाएन कुदाएन जीवनलाई एकदमै सरल रेखामा हिँड्न सिकायो हामी दुवै जनाको त्यो जीवनको मेसो चाहिँ हामी दुवै जनाको एउटै भयो त्यसुनाले हामीलाई अप्ठ्यारो केही पनि भएन र सकेको आफूले सकेको त्यस्तै हामी जस्तै मानिसलाई तर जोसँग छैन त्यसलाई अलिकति भए पनि केही दिन पाए हुन्थ्यो भन्ने हामीलाई लाग्यो अब यो उहाँले भनेको कुरामा आउँदाखेरि त्यो अघिल्लो घाइको 275,000 हैन त्यो सामान्य कुरा हो अङ्कमा अलिक तलमाथि हुनु 257,000 हो त्यो किताब बेचेको मैले खासमा त्यो किताब अमेरिकामै बेचेको पैसा हो नेपालमा बेचेको होइन त्यो त्यो पैसा हामीसँग भइरहँदाखेरि अचानक एक दिन एउटा न्यूज आयो नेपालको मिडियामा एउटा न्यूज कस्तो आयो भने एकातिर नेपालमा चाहिँ अब यो बडो ठूलो प्रतिस्पर्धा छ यो पदक पाउने राष्ट्रिय पदक पाउने राष्ट्रपतिबाट बडो घृणित त्यो तरिकाहरू छन् साम दाम दण्ड भेद सबै अपनाएर त्यो जसरी भए पनि लिन पाए हुन्थ्यो भने त्यो छ त्यो एकातिर चाहिँ त्यो राष्ट्रपतिको भवन अगाडि पदकको लागि लाइन लागिरहेको अर्कोतिर नेपालको नै अन्तर्राष्ट्रिय सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गर्ने म्यागसेसे पुरस्कार प्राप्त गर्ने महावीर पुन जसले राष्ट्रिय आविष्कार केन्द्र भनेर देशका लागि खोल्नुभयो उहाँले आफ्नो पदक बेच्न राखेको तस्विर
एउटै न्यूजपेपर दुईतिर छापिएको देखे मैले त्यो देखिसकेपछि मलाई चाहिँ त्यो धेरै बेर हेर्न सकिन मैले महावीर पुञ्जीलाई सम्पर्क तुरुन्तै गरेर तपाईको बैंकको अकाउन्ट नम्बर पठाइदिनुस् भने मैले उहाँले पठाइदिनु भयो र हामीसँग भएको 2,57,000 रुपैयाँ हामीले त्यही दिन त्यो अकाउन्टमा हालदिएका थियौ त्यति हालेपछि हामीलाई सन्तोष लागेको हो हाम्रो सन्तुष्टिको लागि हाम्रो खुशीको लागि गरेको हुँ र मेरो गुजारा चाहिँ कसरी चल्छ पनि कसरी चलाउँछ भन्नु हो उहाँले उहाँ लेखक नै हुनुहुन्छ उहाँको घरमा बस्छु है केही पनि गर्नु पर्दैन खानु खानु अलिकति मलाई बेगले पकाइदिनु पर्दैन आफूलाई पकाउँदा मलाई पनि यति थपदिनु भन्छु त्यही खान्छु अरु केही पनि छैन सुन चाँदी गर गहना केही पनि लाउँदिन यो घडी नि छोराले दिएको है आफ्नो होइन मलाई केही पनि छैन एक जोड लुगा किने भने 3 वर्ष पुग्छ मलाई त के लेखेको पैसा के गर्ने त सक सक भएर आउँछ के अलिअलि पैसा आयो भने एक त पैसा दिँदैन नेपालको प्रकाशकले पनि साँचो कुरा है लेखकलाई थाहा छ लेखकको पीडा ए अलिअलि किताब बेचेर आउने हो अन्त पैसा के गर्ने त भन्दा ल यस्तै निडी पिपल हुन्छन् अहिले चाहिँ हामीले मुख्य कुरा सडक बालबालिकाहरूलाई संरक्षण गर्ने संस्थाहरूलाई अलिअलि अलिअलि दिन्छौँ हामी आफ्नो तर्फबाट त्यस्तै यसबाट पनि आएको पैसा दिने हो यसरी तपाईँहरूले जस्तै मैले पनि साहित्यलाई तपाईँहरूले अरू कुरालाई जोड्नु भएको छ तपाईँले आफूलाई जोड्नु भएको छ प्रत्यक्ष रूपले त कसैले आफ्नो व्यवसायलाई जोड्नु भएको छ कसैले केलाई जोड्नु भएको होला उहाँ हाम्रो खेलाडी भाइ हुनुहुन्छ राष्ट्रिय खेलाडी कप्तान साहब उहाँले पनि आफ्नो खेललाई जोड्नु भएको होला त्यसले मेरो त अहिले पेसा भनेको जे भनेको जस्तो भनेको एउटा साहित्य लेखन नै हो म अरू केही पनि गर्दिनँ यही हिँड्छु डुल्छु लेख्छु र यसलाई मेरो पेसालाई मैले त्यहाँसँग जोडेको ठुलो कुरो चाहिँ होइन है यो त्यति हो धन्यवाद ल हामी एकदमै सुन्दर वार्ता लेखकसँग होइन लेखकसँग अब म त क्वेसन गर्न जान्दिनँ होइन तर उहाँले मिलाएर उत्तर दिनुभयो है अब शिवप्रकाश चाहिँ होइन उहाँले ऊ गर्नुभएको छ अलिक ताकेता गर्नुभएको छ होइन ठिकै छ होइन अर्को कार्यक्रम पनि भएको हुनाले अब शिवप्रकाश चाहिँ असाध्यै उत्साही लेखक हुनुहुन्छ उहाँले चाहिँ नयाँ विषयमा जहिले पनि शब्ददेखि होइन विषयदेखि अब हरेक चिजलाई नयाँ तरिकाले उठाउन खोज्नुहुन्छ उहाँको त्यो उत्साहलाई हामी सबैले निरन्तर माया गर्दै आएका छौँ सम्मान गर्दै आएका छौँ आज अब कालेबुङमा आएर हामीले चाहिँ अब सोसियल इन्जिनियरिङको चाहिँ हाम्रो शिशिर शर्मा होइन छुदिन काबिमोदेखि मनोज बोगटी आदि इत्यादि सबै मित्रहरू दाजुहरू दिदीहरू है बहिनीहरू सबैले हामीलाई चाहिँ जुन माया दिनुभयो त्यसको निम्ति म कृतज्ञता व्यक्त गर्दछु र हाम्रो यो यसमा हाम्रो जोडिएको चाहिँ बसी बियालो है अब 222 प्रकरण हेर्नुहोस् त कति लामो भएछ यसको के मासिक रूपमा हुन्छ कि के हो मासिक ए नियमित हुन्छ होइन यति पुरानो कार्यक्रम पनि यसमा जोडिन पायौँ होइन अब यो समभोगको चाहिँ विमोचन विमर्श मलाई जहाँ छ लाग्छ अलिकति सफलै भयो कि भन्ने एउटा चाहिँ एउटा भ्रम हो कि अब आत्मतुष्टि समेत पाएको एउटा अनुभव भएको छ तपाईँहरूले एकदम चल्ने चटपटाउने नगरिकन म त बरु 2-4 मोबाइलमा स्ट्याटस हेरिसक्थेँ होइन तपाईँहरू कसैले पनि हातमा मोबाइल सोबाइल लिएको देखिनँ मैले है मैले नदेखेको तिमीलाई है दीपक सापकोटाले देखिनँ मैले पछाडि भएको हुनाले र यो सुन्दर कार्यक्रमको निम्ति संयोजन गरिदिनु हुने मित्रहरूलाई फेरि धन्यवाद दिँदै म यो सेसन लेखकज्यूको तर्फबाट पनि दाई के थप्नु विचार छ केही मेरो त केही छैन धन्यवाद भन्ने ल तपाईँको सहित सबैलाई ल सबैलाई है सबै मित्रजनलाई हार्दिक आभार तपाईँहरू केही क्वेसन भए पछि लिउँला है पछि पनि हामी बस्छौँ ल ठिक भाइजी है